अध्यक्ष एवं प्रधानमन्त्री ओली सिंगापुरबाट फर्किए लगतै पार्टीको कार्यकारी अधिकार बाँडफाँडमा चासो, पार्टीभित्रको भूमिकामा आफूलाई बढी जिम्मेवारी दिनुपर्ने दाहालको चाहना। प्रमुख प्रतिपक्षी कांग्रेसको दोस्रो चरणको जागरण अभियानमा जहाज खरिद प्रकरण र विभिन्न विधेयक मुख्य मुद्दा। सरकारको असफलताका कारण दक्षिणपन्थी र उग्र वामपन्थी बढेको आरोप। आवश्यकता र औचित्यको कुनै अध्ययन नगरी धमाधम विश्वविद्यालय खुल्दै अवैध शुल्क असुल्ने मेडिकल कलेजकै पक्षमा संसदीय समितिको अध्ययन प्रतिवेदन। भारतले प्रक्षेपण गरेको चन्द्रयान 2 चन्द्रमामा अवतरण गर्न असफल, दक्षिण ध्रुवमा पुग्नु अघि नै सम्पर्क विच्छेद। र रसियन ड्यानियल मेदभेदेव युएस ओपन टेनिसको फाइनलमा प्रवेश, सेमिफाइनलमा नाडाल र बेरिटिनी बीचको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली सिंगापुरमा 15 दिनको उपचारपछि हिजो स्वदेश फर्कने बित्तिकै अर्का अध्यक्ष पुष्पकमल दाहाल उहाँलाई भेट्न बालुवाटार पुग्नुभयो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न पुगेका अध्यक्ष दाहालले यसबीचमा भएको पार्टीको कामको औपचारिक जानकारी पनि अर्का अध्यक्ष ओलीलाई दिनुभयो। विदेश जानु अघि ओलीले पार्टी अध्यक्षका हैसियतले संयुक्त रूपमा गर्दै आएको पार्टीको कामको जिम्मेवारी दाहाललाई सुम्पिनु भएको थियो। त्यही जिम्मेवारी अनुसार आफूले गरेका कामबारे उहाँले ओलीलाई सूचित गर्नुभयो। अब पार्टीको कामको एकल जिम्मेवारी दाहालले नै पाइरहनुहुन्छ कि त्यसमा दाहाल ओलीको पनि पूर्ववत साझेदारी रहन्छ? नेकपाका नेताहरू प्रधानमन्त्री ओलीले आगामी दिनमा चाल्ने कदमलाई चासोपूर्वक नियालिरहेका छन्। उपचारका लागि सिंगापुर जानु अघि ओलीले सरकारतर्फ आफूले बढी ध्यान दिने र पार्टीको काममा दाहालको भूमिका मुख्य हुने धारणा पार्टी सचिवालय बैठकमा राख्नु भएको थियो। अब यसको व्यावहारिक कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चासो सत्तारूढ वृत्तमा छ। नेकपा स्थायी समिति सदस्य हरिबोल गजुरेलले भन्नुभयो, पार्टीलाई समझदारी अनुसार सहज ढंगले अघि बढाउनु, आपसी आशंकाहरूलाई विश्वासमा बदल्नुपर्छ। अध्यक्षहरूले आफ्ना भूमिकालाई कार्यविभाजन गरेर अघि बढ्दा पार्टी र सरकारले गति लिने अवस्था हुन्छ। गजुरेल र उहाँ जस्ता पूर्व माओवादी नेताहरू ओलीले सरकारको नेतृत्व गर्दै पार्टीको कमान्ड दाहालले सम्हाल्न पाउनुपर्ने धारणा राख्छन्। तत्कालीन एमाले र माओवादी केन्द्र बीच 2074 फागुन 7 मा एकता हुँदा नेतृत्व र सरकार आलोपालो चलाउने सहमति गरिएको थियो। सो सहमतिमा पार्टी बैठकहरूको आलोपालो अध्यक्षता गर्ने र अर्का अध्यक्षले आधा अवधि सरकारको नेतृत्व गरेपछि बाँकी कार्यकाल अर्कालाई हस्तान्तरण गर्ने भन्ने थियो। तर विगत 15 महिनाको अवधिमा सचिवालय स्थायी समितिका बैठक संयुक्त रूपमा 2 अध्यक्षले चलाए, आलो पालो भएन। 2.5 वर्षपछि सत्ता हस्तान्तरण गर्ने सहमति कार्यान्वयन हुने हो कि नहुने हो भन्ने टुङ्गो छैन। त्यसैले यो बीचमा पार्टीभित्रको भूमिकामा आफूलाई बढ्ता जिम्मेवारी दिनुपर्ने दाहालको चाहना देखिन्छ, जसलाई ओलीले सिंगापुर जानु अघि सकारात्मक रूपमा ग्रहण गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी कांग्रेसले दोस्रो चरणको जागरण अभियानमा महँगी वाइड बडी जहाज खरिद प्रकरण संसदमा दर्ता भएका विभिन्न विधेयकलाई मुख्य मुद्दा बनाउने भएको छ। पार्टीका तल्लो तहका संरचना निर्माण सुरु भएसँगै कांग्रेसले यी लगायत विभिन्न विषयमा जनतालाई जागरुक बनाउने भन्दै भाद्र 24 बाट अभियान घोषणा गरेको हो। अभियान 15 दिन चल्नेछ। जिल्ला केन्द्रित पहिलो चरणको अभियान पार्टीका स्थानीय तहका संरचना नहुँदा प्रभावकारी बन्न नसकेको गुनासो आएको थियो। पार्टीले संघीय ढाँचा अनुसार स्थानीय तहमा अन्तरिम संरचना गठन प्रक्रिया समेत यसै साता सुरु गरेको छ। दोस्रो चरणको जागरण अभियान निर्वाचन क्षेत्रमा केन्द्रित गरिँदैछ। उपसभापति विमलेन्द्र निधिले पार्टीमा नेता कार्यकर्ता र पार्टी जनता बीचको सम्बन्ध बढाउन अभियान थालिएको बताउनु भएको छ। यसैबीच कांग्रेस नेताहरूले सरकारको असफलताका कारण दक्षिणपन्थी र उग्र वामपन्थीबाट राज्य प्रणालीमाथि प्रहार हुन थालेको बताएका छन्। त्यस्तो स्थिति आउनुमा सरकारको सर्वसत्तावादी सोच र काम गर्ने शैली जिम्मेवार रहेको उनीहरूको तर्क छ। कांग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले हिजो भक्तपुरमा आयोजना गरेको प्रदेश 3 का 7 जिल्लाका महाधिवेशन प्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रममा सहभागी नेताहरूले सर्वदलीय बैठकबाट सरकारले आफ्नो असफलता प्रकट गरेको उल्लेख गरे। उनीहरूको प्रश्न थियो, राज्य प्रणालीमाथि भइरहेका प्रहार र सडकमा बढेको असन्तुष्टि रोक्न के अहिलेकै कांग्रेसले विकल्प दिने सामर्थ्य राख्छ?
कांग्रेस नेताहरूले राज्य सत्ता आफूमा केन्द्रित गरेर मुलुकलाई एकदलीय सर्वसत्तावाद लाद्ने बाटोमा अघि बढेकै कारण सरकार असफल भएको निष्कर्ष निकालेका छन्। बहुमतको आडमा संवैधानिक परिषदबाट संवैधानिक आयोगका पदाधिकारी नियुक्त गर्ने, संविधानको मर्म एवं भावना विपरीतका कानून ल्याएर मुलुकलाई एकदलीय सर्वसत्तावादतर्फ लैजान खोज्दाका परिणाम अहिले देखिएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाइ थियो। उहाँले भन्नुभयो, कम्युनिस्ट शासन आयो भने रुन पनि पाइँदैन भन्ने भनाइ त्यति बेला मैले नै भनेको थिएँ, तर अहिले परिस्थिति त्यतैतिर मोडिएको छ। सबैले मैले बोलेको ठिकै रहेछ भन्न थालेका छन्। नेपाली सेना, पुलिस, कर्मचारी र न्यायालयलाई आफूप्रति प्रतिबद्ध बनाएर नयाँ कम्युनिस्ट शासनको अभ्यास गर्न थालिएको छ। सरकार बदलिने कुरा ठूलो होइन। कहिले कांग्रेस आउँछ, कहिले अर्को आउँछ, तर यहाँ प्रणाली नै बदल्ने प्रयास भइरहेको छ। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले सरकारको असफलताले जनतामा बढेको असन्तुष्टिलाई प्रतिपक्षले सम्हाल्न सक्नुपर्नेमा जोड दिनुभयो। उपसभापति विमलेन्द्र निधिले संविधान विरोधी कानून बनाएर त्यसैको बलमा कम्युनिस्ट स्टेट चलाउने कुचेष्टा भएको धारणा राख्नुभयो। यसैबीच कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा आफूहरूलाई नबोलाएको भन्दै केन्द्रीय सदस्य रामशरण महत र अर्जुन नरसिंह केसीले असन्तुष्टि पोख्नु भएको छ। धमाधम नयाँ विश्वविद्यालय खुल्ने चरणमा रहे पनि सरकारले तिनले समेट्ने जनसङ्ख्या, आवश्यकता र औचित्यबारे कुनै अध्ययन गरेको छैन। नक्साङ्कन विनय राजनीतिक पहुँचका आधारमा जथाभावी विश्वविद्यालय खोलिँदा प्रदेशगत असन्तुलन निम्तिएको छ। मुलुकमा अहिले 11वटा विश्वविद्यालय तथा तिनका आङ्गिक र सम्बन्धन गरी 1408वटा क्याम्पस छन्। मानित विश्वविद्यालयका रूपमा 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। यिनले सम्बन्धन दिन पाउँदैनन्। विश्वविद्यालय अनुदान आयोग UGC को आर्थिक वर्ष 2074-75 को प्रतिवेदन अनुसार विद्यार्थी संख्या 3,71,184 छ। त्यसमध्ये स्नातकमा 81.68 र स्नातकोत्तरमा 18.32% छन्। कुल विद्यार्थीको 55% छात्र छन्। अहिले सबैभन्दा धेरै प्रदेश 3मा 43.5% विश्वविद्यालय छन् भने प्रदेश 6मा सबभन्दा थोरै 3.98% छन्। शिक्षा मन्त्रालयले प्रस्ताव गरेको मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयको मस्यौदा भर्खरै संसदमा पेश भएको छ भने योगमाया आयुर्वेद विश्वविद्यालयको मस्यौदा मन्त्री परिषदमा विचाराधीन छ। ख्वप, आम सञ्चार लगायत झण्डै 2 दर्जन विश्वविद्यालय प्रस्तावित छन्। साथै प्रदेशले प्रादेशिक विश्वविद्यालयको अवधारणा अघि सारेका छन्। प्रदेश 1 र 4 ले गण्डकी विश्वविद्यालय खोल्ने प्रक्रिया अघि बढाएका छन्। तर यी सबै विश्वविद्यालय कहाँ, कति र कुन धारको आवश्यकता छ भन्ने अध्ययन विनय खुल्न लागेका हुन्। सबैजसो विश्वविद्यालय नक्साङ्कन नगरी राजनीतिक पहुँचका आधारमा खोलिँदैछन्। सरकारको निर्देशनमा अनुदान आयोगले भर्खरै विश्वविद्यालयको नक्साङ्कन गरेको विश्वविद्यालय अध्यक्ष भीमप्रसाद सुवेदीले बताउनुभयो। उहाँले भन्नुभयो, उच्च शिक्षा संस्थाहरूको आधारभूत नक्साङ्कन गर्ने कामको अन्त्यतिर छौं। त्यसमा शैक्षिक संस्थाको अवस्थिति, विद्यार्थी र शिक्षकका संख्या, संकाय र पढाइने विषय नक्साङ्कन भएको छ। काठमाडौँ उपत्यका र बाहिरका कतिपय क्याम्पस फेला पार्न सकिएको छैन। एक ठाउँको अनुमति लिएर अर्कै ठाउँमा सारिएको स्थिति छ। शिक्षाविद विद्यानाथ कोइराला एक प्रदेशले सञ्चालन गरेको विषयगत विश्वविद्यालय अर्को प्रदेशले दोहोर्याउन नपाउने नीति हुनुपर्ने बताउनुहुन्छ। कोइराला विश्वविद्यालयको संरचनाबारे बृहत अध्ययनको आवश्यकता औल्याउनुहुन्छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले शुल्क विवाद लगायत विषयमा गरेको अध्ययन अवैध शुल्क असुल्ने मेडिकल कलेजकै पक्षमा देखिएको छ। सांसद सुरेश कुमार राईको संयोजकत्वमा गठित उपसमितिको छानबिनमा मेडिकल कलेजहरूले अवैध शुल्क उठाउनुको दोष सरकार, शिक्षा मन्त्रालय, विश्वविद्यालय र अभिभावक र विद्यार्थीमाथि पनि थोपरिएको छ। प्रतिवेदनमा विद्यार्थीबाट जबरजस्ती अतिरिक्त रकम उठाएर ठगी गर्ने मेडिकल कलेजलाई भने बचाउ गरिएको छ। सरकारको अस्पष्ट निर्णय, शिक्षा मन्त्रालय र विश्वविद्यालयको फितलो अनुगमनका कारण कलेजले अतिरिक्त शुल्क उठाएको उपसमितिको निष्कर्ष छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। चीनले विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा जान लागेको पुष्टि गरेको छ। बेइजिङमा हिजो पत्रकार सम्मेलनमा चीनिया परराष्ट्र प्रवक्ता कङ श्वाङले
परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा वाङ यीले नेपाल भ्रमण गर्न लागेको जानकारी दिनुभयो। भ्रमणको उद्देश्य चीनिया राष्ट्रपतिको नेपाल भ्रमणको चाँजो पाँजो मिलाउने रहेको हुन सक्ने बुझिएको छ। प्रवक्ता कङले भन्नुभयो, नेपाल र पाकिस्तानका विदेश मन्त्रीहरूको निमन्त्रणामा चीनिया विदेश मन्त्रीले 7 देखि 10 तारिकसम्म ती देशको भ्रमण गर्नुहुनेछ। चीनको राज्य परिषदका सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले चीन, अफगानिस्तान र पाकिस्तान विदेश मन्त्री स्तरीय बैठकमा भाग लिनुका साथै पाकिस्तान र नेपालको भ्रमण गर्ने उहाँले जानकारी दिनुभयो। असारमा चीनको ल्याओनिङ प्रान्तको तालियन शहरमा दावोस अन्तर्गत विश्व आर्थिक मञ्चमा सहभागी मन्त्री गेवालीले बेइजिङ पुगेर समकक्षी वाङ यीलाई भेटवार्ता गर्नुभएको थियो। सो भेटमा वाङले उपयुक्त समयमा चीनबाट उच्चस्तरीय भ्रमण गराउने वचन दिनुभएको थियो। सोही अनुसार उच्चस्तरीय भ्रमणको तालमेल मिलाउन उहाँ नेपाल आउन लागेको स्रोतको भनाइ छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार चीनिया परराष्ट्र मन्त्री वाङ यीले आइतबार 8 तारिकदेखि 10 तारिकसम्म नेपालको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला सम्बन्धी समस्याको उपचार अन्तर्गत प्लाज्मा फेरेसिस गरिएपछि यो चिकित्सकीय प्रक्रिया सबैको चासो र चर्चामा परेको छ। प्रधानमन्त्री ओली सिङ्गापुरबाट प्लाज्मा फेरेसिस गराएर 2 सातापछि हिजो स्वदेश फर्किसक्नु भएको छ। डायलासिस जस्तै रगत शुद्धिकरणको प्रक्रिया प्लाज्मा फेरेसिस हाल थुप्रै प्रकारका जटिल रोगको उपचारमा प्रयोग गर्दै आइएको छ। संसदको कानून, न्याय तथा मानवाधिकार समितिले सर्वोच्च अदालतले एनसेलको लाभकरको सन्दर्भमा गरेको फैसलामाथि कानूनविदसँग छलफल गरेर अध्ययन गर्ने भएको छ। समितिमा हिजो भएको छलफलमा सांसदहरूले सर्वसाधारणमा चासो बनेको एनसेलको फैसलाको अध्ययन गर्ने कि नगर्ने भन्ने प्रश्न उठाएपछि यस्तो छलफल गरिने भएको हो। समितिका सभापति कृष्ण भक्त पोखरेलले फैसला भइसकेको विषयमा सकारात्मक टीका टिप्पणीले अदालतलाई कमजोर होइन बलियो बनाउने बताउनुभयो। पशुपतिनाथ मन्दिर परिसरमा साँझको आरती सुरु हुनु अघि राष्ट्रिय गान बजाउनु पर्ने सरकारको नयाँ नियम सुनेर राष्ट्रिय गान छनौट समितिका संयोजक सत्यमोहन जोशी छक्क पर्नु भएको छ। भन्नुहुन्छ, राष्ट्रसँग सम्बन्धित समारोहमा मात्र राष्ट्रिय गान गाउनु सान्दर्भिक हुन्छ। बिहे, भोज, व्रतबन्ध, पास्ने जहाँसुकै बजाउन मिल्दैन। सरकारले आगामी संविधान दिवस असोज 3 देखि सिनेमा हलमा फिल्म सुरु हुनु अघि र तत्काल लागू हुने गरी पशुपति मन्दिर परिसरमा साँझको आरती अघि राष्ट्रिय गान बजाउनै पर्ने निर्णय गरेपछि अहिले त्यसको विरोध भइरहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यस वर्ष डेङ्गु संक्रमणबाट 4 जनाको मृत्यु भइसकेको जनाएको छ। गत वर्ष 3 जनाको मृत्यु भएको थियो। महाशाखा प्रमुख डाक्टर विवेक लालका अनुसार 7 प्रदेशमा डेङ्गुको संक्रमण नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालयले कार्यक्रमसहित 6 करोड 17 लाख रुपियाँ निकासा गरेको छ। निजामती कर्मचारीले सेवामै रहेर माथिल्लो तह, उपसचिव र सहसचिवको खुला प्रतिस्पर्धामा भाग लिन नपाउने भएका छन्। राजपत्र अनङ्कित र राजपत्राङ्कित तृतीय श्रेणीसम्मका कर्मचारीले खुला प्रतिस्पर्धाबाट उपसचिव र सहसचिवमा बढुवा हुन चाहे कार्यरत पदबाट राजीनामा दिनुपर्नेछ। सरकार र यातायात व्यवसायीले दशैं अघि गाडी भाडा नबढ्ने बताएका छन्। यातायात विभागले चाडबाडमा यात्रु बसलाई सहज बनाउन सरकारवालासँगको छलफललाई तीव्र बनाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको महासचिव सरोज सेटौलाले भन्नुभयो, यातायात व्यवसायी भाडा बढाउन बैठक बसिरहेका छन् भन्ने हल्ला मात्रै हो, भाडाबारे निर्णय सरकारले गर्छ। भाडा समायोजनको विषयमा सरकारसँग हामीले कुनै बार्गेनिङ गरेका छैनौँ। 1 साताको समय मागेर दशैंमा यात्रुलाई सहज रूपमा सेवा दिन सकिन्छ भन्नेबारे देशभरका व्यवसायी जम्मा भएर छलफल गरिरहेको उहाँले बताउनुभयो। दशैंमा उपत्यकाबाट करिब 20 लाख यात्रु बाहिरिने गरेका छन्। अब केही समाचार संक्षेपमा। आगामी भ्रमण वर्षमा नेपाल घुम्न आउने विदेशी पर्यटकलाई सरकारले जीपीएस वा एपको माध्यमबाट निगरानी गर्ने भएको छ। विभिन्न माग राखी काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघले प्रशासनिक भवनमा महिना यता लगाएको ताला अझै खुलाइएको छैन। आगामी मङ्सिर 24 गते उपनिर्वाचन हुने क्षेत्रमा 18,000 मतदाता थपिएका छन्। 3वटै तहका लागि उपनिर्वाचन हुने देशैभरका 154 ओडाको मतदाता नामावलीलाई आयोगले अन्तिम रूप दिँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा पनि यात्रुको ब्यागेज ह्यान्डलिङमा सुविधा थप्दै कन्भेयर बेल्ट सञ्चालनमा ल्याएको छ। यस अघि यात्रुलाई
एयरलाइन्स कम्पनीले ट्रलीमा राखेर ल्याएका लगेज कार्गो लोडरहरूले हातैले उपलब्ध गराउनु पर्ने अवस्था थियो। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको भङ्गाहा नगरपालिका 8 का वडा अध्यक्ष मोहम्मद रफिक अलाम र वडा सदस्य कारी शाह तेली सहित 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। यस वर्ष भारतबाट खसी बोका आयात ठप्प भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 2075 साउनमा दशैंलाई लक्षित गरी 37 करोड 21 हजार रुपैयाँका 45,798 खसी बोका आयात भएका थिए। 2076 भदौ 20 गतेसम्म आयात ठप्प छ। विभाग स्रोतका अनुसार यस वर्ष भदौ 20 गतेसम्म एउटै खसी बोका आयात भएको छैन। विभागका एक अधिकारीले भने नयाँ आर्थिक वर्ष लागेपछि आजको मितिसम्म आयात भएको छैन। खुला सीमाका कारण अवैध आयात भएको हुन सक्छ। पशु सेवा विभागले क्वारेन्टाइन ऐन फागुन 3 गतेदेखि कार्यान्वयन गरेको हो। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गत जुलाई 22 मा प्रक्षेपण गरिएको भारतको चन्द्रयान 2 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्नु पूर्व नै सम्पर्क विच्छेद भएको छ। यससँगै भारतीय वैज्ञानिकको मिसन चाँदको लक्ष्य असफलता उन्मुख भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले भनेको छ चन्द्रयान 2 मा रहेको विक्रम नामक रोबोटले योजना अनुरूप नै अवतरण गरिरहेको थियो। अवतरण गर्ने सतहको 2.1 किलोमिटरसम्म पनि अवस्था सामान्य नै थियो, तर त्यसको केही समयपछि नै सम्पर्क टुटेको छ। अहिले त्यस सम्बन्धी डाटाको समीक्षा भइरहेको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले वैज्ञानिकहरूलाई निराश नहुन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ तपाईहरूले आफ्नो तर्फबाट निकै राम्रो काम गर्नुभयो। जीवनमा उतार चढाव भइरहन्छन्, निराश नहुनुस्, हाम्रो यात्रा जारी छ। अब खेल प्रसङ्ग। रुसका ड्यानियल मेदवेदेव युएस ओपन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। सेमिफाइनलमा बुल्गेरियाका ग्रिगोर दिमित्रोभलाई हराउँदै मेदवेदेव पहिलो पटक ग्रान्ड स्ल्यामको फाइनलमा प्रवेश गरेका हुन्। 23 वर्षीय मेदवेदेवले अर्थरियास रङ्गशालामा भएको खेलमा 7-6, 7-5, 6-4 र 6-3 को सेटमा दिमित्रोभलाई पाखा लगाएका हुन्। पहिलो र दोस्रो सेटमा कडा टक्कर दिएका पूर्व विश्व नम्बर 3 दिमित्रोभ तेस्रो सेटमा कमजोर साबित भएका थिए। मेदवेदेवले दिमित्रोभलाई पाखा लगाउन कोर्टमा 2 घण्टा 38 मिनट खर्च गर्नु परेको थियो। मेदवेदेवले फाइनल स्पेनिस राफेल नाडाल र इटालियन मेटेओ बेरेटिनी बीचको खेलको विजेतासँग खेल्नेछन्। दुवै बीचको खेल अहिले जारी छ। जानु अघि अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी स्थानका केही स्थानमा मेघगर्जन र चट्याङ सहितको वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:19 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।